प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी समग्र नेपालको राष्ट्रिय राजनीतिमा केन्द्रित रहेर संवाद गर्छौं। आज हामी नेपाली कांग्रेसको अन्तर पार्टी संघर्ष, आन्तरिक संघर्षमा केन्द्रित रहेर संवाद गर्छौं। नेपाली कांग्रेसभित्र विद्यमान विवाद, नेपाली कांग्रेसभित्र उठिराखेको नेतृत्व परिवर्तनको प्रश्न, नेपाली कांग्रेसभित्र उठिराखेको नीति परिवर्तनको प्रश्न, नेपाली कांग्रेसभित्र परिराखेको नेतृत्वलाई परिवर्तनका लागि परिराखेको दबाव, नैतिकताको प्रश्न लगायत सबै समग्र विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। सँगसँगै राष्ट्रिय राजनीतिक परिदृश्य जोडिनेछन्। आज हामीसँग संवादको लागि नेपाली कांग्रेसका युवा नेता, केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारी रहनुहुनेछ। शङ्कर भण्डारीज्यू, हजुर, स्वागत छ यहाँलाई। धन्यवाद छ। नेपाली कांग्रेसको पार्टी राजनीति सुध्रिएला, नेपाली कांग्रेस पछिल्लो प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन पछाडि केही न केही सचिएला, दबाब पर्ला, नैतिक दबाब पर्ला, जनवर्गीय सङ्गठनहरू सशक्त होलान्, नीति नेतृत्व परिवर्तन होला भन्ने खालको एउटा जुन अपेक्षा हाम्रो रूपमा उठाइराखिएको थियो। अहिले तपाईँसँग संवाद गर्दै गर्दाखेरि अब जसोतसो हो कि टिकै लगाएर भए पनि पारा लगाइराखेको तरुण दलको विवाद पनि छत्ताछुल्ल सडकमा आइपुग्यो। नेपाली कांग्रेस पार्टीको यो जीवन पद्धति अथवा यो पार्टीको जीवनलाई जोगाउनको लागि के गरेर बसेको छ नेपाली कांग्रेसको नेतृत्व? तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ। एकदम अब सत्य र महत्त्वपूर्ण जिज्ञासा राख्नुभयो, त्यसको लागि धन्यवाद छ। कुरा के छ भने अब केन्द्रीय समितिको सदस्यको नाताले सम्पूर्ण कमी कमजोरी प्रतिको आफ्नो तर्फबाट लिनुपर्ने जिम्मेवारी बोध गर्दै, जिम्मेवारी लिँदै अब स्पष्ट कुरा के छ भने अब यो भन्नै पर्छ, तपाईँले सोधेपछि जनताले कुरा सुन्नु भएको छ, नागरिकले कुरा सुन्नु भएको छ। काङ्ग्रेसलाई अब दुईटा बाटो छ, कि तत्काल सचिएर सुधारेर पार्टीलाई सुदृढ बनाउने, कि अब समाप्तिको बाटोमा अब अगाडि बढ्ने अथवा समाप्तिको लागि तयार हुने। यो दुईटा बाहेक हामीसँग विकल्प छैन। र सत्य कुरा हो, पार्टीको आफ्नो विधान छ, हाम्रो आफ्नै पद्धति छ, त्यो अनुसार पार्टीलाई चलाउन हामी सकेनौँ। अब यसमा सिङ्गो केन्द्रीय कार्य समिति जिम्मेदार बन्नुपर्छ, तैपनि यसमा मूल जिम्मेदार भनेको पार्टी सभापतिको नाता सभापतिको पनि हुन्छ। तर के छ भने तपाईँले भनिहाल्नुभयो, सबलाई थाहा भएकै कुरा हो, लुकाउनु पर्ने कुरा केही छैन। अब मैले पहिलेदेखि नै कुरा चाहिँ भन्ने पनि गरेको थिएँ, त्यो चाहिँ कार्यकर्ताहरूमा एक प्रकारको अनुशासनको चाहिँ खाँचो हुन्छ। अनुशासनमा कार्यकर्ता बस्नुपर्ने एउटा अनिवार्यता हुन्छ पार्टीभित्र, तर त्यो किसिमको अनुशासन कसैमा नै भएन। र नेतृत्वमा अब विवाद भन्ने कुरा, बहस भन्ने कुरा त नीतिगत रूपमा हुनुपर्ने हो। कुनै नीति, राष्ट्रिय नीतिको सन्दर्भ होला अथवा देशको सामाजिक परिस्थितिको बारेमा पार्टीले अवलम्बन गर्नुपर्ने कार्यविषय आदि इत्यादि विषयमा बहस हुनुपर्ने ठाउँमा फगत कुनै त्यस्ता विषयमा चाहिँ छलफल हुँदैन। स्वार्थगत रूपमा र स्वार्थ र गुटगत रूपमा हामीले अनावश्यक चाहिँ बहस विवाद गरेर लामो समय हामीले बर्बाद पारेका छौँ। त्यसको परिणति हो आज पार्टीका भातृ संस्थाहरू चलायमान नहुनु, पार्टी पद्धति र परिपाटीमा नचल्नु र आज आम पार्टीप्रतिको विश्वास घट्दै जानु आम नागरिकको तर्फबाट। यी कुराहरू सत्य कुरा हुन्। अब यसलाई मैले फेरि पनि भन्छु कि हामी अब तत्काल सचिएर सुधारेर सुदृढ काङ्ग्रेस बनाउने अभियानमा लाग्नु पर्यो। होइन भने हाम्रो अब चाहिँ यस्तै अभिगत र यही कार्यशैली हो, पार्टीको साङ्गठनिक संरचनाहरू अझ बढी कमजोर हुन्छन्, समग्र पार्टीको साथ अझ बढी तपाईँ कमजोर भएर गिरेर जान्छ। अन्ततगत समाप्तिको बाटोमा हामी जाने। पार्टी नेतृत्वमा त्यो खालको अनुभूति कतिको पाउनु भएको छ? तपाईँहरू बैठक पनि बसिराख्नु भएको छ, बैठकमा पनि गफ हुन्छ होला, कतिको खुलेर बोल्न पाइन्छ, त्यसको कतिको अनुभूति नेतृत्वले गर्छ?
रेकर्ड कतिको रहन्छ, नेतृत्वमा चाहिँ त्यो अनुभूति छ कि छैन? बोल्ने कुरा सबैले बोल्नुहुन्छ, हामी सबैले बोल्छौँ, बोलेका कुरा रेकर्ड पनि हुन्छन्। तर के परिपाटी छ भने त्यसो सीमित केही व्यक्ति बसेर अनि सहमति हुन्छ अथवा विमति हुन्छ, त्यही बिचमा त्यसको त्यही प्रक्रियामा हामीले लामो समय अहिले यो 13औं अधिवेशन भएको आज करिब अब 5 महिना पनि बाँकी छैन हाम्रो 4 वर्ष कार्यकाल। त्यसैमा हामी समय यत्रो चाहिँ हामीले चाहिँ खर्चेका छौँ। मैले भन्ने गरेको छु, यो हामी डेमोक्रेटिक सिस्टममा चल्ने प्रजातान्त्रिक आचरणमा परिपाटी अङ्गीकार गरेका पार्टीका मान्छेहरू हौँ। त्यसकारण पार्टीको अध्यावधि अधिवेशनहरू हुन्छन् तहगत रूपमा, केन्द्रदेखि वडा तहसम्म। त्यसमा चुनाव हुन्छ, प्रतिस्पर्धा हुन्छ। चुनाव जित्नेले जितेको विश्वासका साथ काम गर्नुपर्छ। पराजित हुनेले म साथीको विश्वास आर्जन गर्न नसकेको कुरा भने स्वीकार गरी मेहनत गर्नुपर्छ। यति कुरा गर्न नसकेर हारले पनि जित्ने गर्ने, जित्नेले पनि जित्ने गर्ने, अनि जित्नेले पनि म सबैको नेता हुनु त्यो किसिमको ऐसा तिर्न नसक्ने, यस्तो किसिमको चरित्र पार्टीमा अहिले चाहिँ विद्यमान छ। त्यसभित्र पनि अब हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, हाम्रो देशको राजनीति विभिन्न किसिमको चाहिँ चलखेलबाट प्रभावित छ। विभिन्न किसिमको हस्तक्षेपकारी भूमिकाबाट, बाह्य हस्तक्षेपकारी भूमिकाबाट संक्रमित छ। त्यसको पनि परिणत, किन यहाँ यसरी मान्छे अब नेपाली अब के भन्ने मलाई बडो दुःख लाग्छ। नागरिक हामी नेपाली पनि भन्ने, हाम्रो पहिचान हामी काठमाडौँबाट कुनै पनि देशको लागि हामी जाँदै गर्दा त्यो देशको एयरपोर्टमा झर्दै गर्दा हामी सबैको पहिचान भनेको नेपाली भन्ने हुन्छ। यहाँ कुनै काङ्ग्रेस कम्युनिस्ट कुनै जात जाति भन्ने कुरा हुँदैन। हाम्रो पहिचान के हो? नेपाल देशका नेपाली नागरिक। तर त्यो कुरालाई पनि हामीले मध्यनजर राखी अरूको स्वार्थ परिपूर्तिको माध्यम बनेर, तिनका सहयोगी बनेर, देश र जनताप्रति धोका दिएर, आम कार्यकर्ता आफ्नै पार्टीका निष्ठावान नेता साथीभाइलाई पनि धोका दिएर अपमानित गरेर कसको लागि हामी राजनीति गरिरहेका छौँ र किन यस्तो किसिमका अनावश्यक बहस र विवाद पार्टीभित्र हुन्छन्, यो बहुत गम्भीर अध्ययनको र चिन्ताको विषय छ मेरो लागि। अब यो त्यसकारण म अत्यन्त चिन्तित छु र मेरो जिम्मेवारी छ यसमा। सँगसँगै मैले अरूलाई मात्र दोषमा हुन्न, मेरो पनि जिम्मेवारी छ। त्यो जिम्मेवारी बोध मैले गर्न तयार छु, गर्नुपर्छ। अधोगति चाहिँ कहिलेबाट सुरु भयो नेपाली कङ्ग्रेसको भनेर मान्ने आम रूपमा होइन। यो विवाद र बहस हिजो हाम्रो शीर्ष नेताहरू, पार्टी संस्थापक नेताहरूको पालामा नै हुन्थ्यो। तर नेताहरूबाट चरित्र थियो, एउटा राजनीतिक व्यक्तित्व पनि थियो। नेताहरूको राजनीतिक व्यक्तित्वको राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमको व्यक्तित्व थियो। दुनियाँले हाम्रो नेताहरूलाई विश्वास गर्थे र नेताहरूले बोलेपछि त्यो कुरा पुरा पनि हुन्थ्यो, बहस आन्तरिक हुन्थ्यो र सहमति पनि हुन्थ्यो। त अहिलेको ती संस्थापक हाम्रा संस्थापन कालका नेता जस्तोको राजनीतिक व्यक्तित्व अहिलेको नेतृत्वमा छैन, हामीहरूमा छैन। त्यो कुरा स्वीकार्नु पर्छ भन्ने मलाई लाग्छ। अरूले स्वीकार्नु अरू कुरा हो। त्यसैले हाम्रो नेतृत्वप्रति, हामीप्रति, आम आफ्नै पार्टीभित्र कति चाहिँ विश्वास चाहिँ साथीभाइको बिचमा हामीप्रति छ। कति साथीभाइले विश्वास गर्नु भएको छ, कति भरोसा गर्नु भएको छ। यद्यपि नेतृत्व हामीलाई चुन्नु भएको छ, हामीलाई निर्वाचित गराउनु भएको छ, तथापि आम नेता साथीभाइ जो पार्टीको केन्द्रीय तह तल्लो तहमा क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, उहाँहरूलाई वास्तवमा हाम्रो नेतृत्वप्रति, हाम्रो भूमिकाप्रति कति आधा भरोसा छ, यो एउटा विषय भयो। त्यस्तै नेपालमा रहेका विभिन्न वर्ग, समुदाय, प्रबुद्ध वर्ग, विद्वान वर्ग, अन्तर्राष्ट्रिय जगतले हामीलाई कसरी हेरिरहेको छ, त्यो कुरालाई मध्यनजर राखेर हाम्रा कमी कमजोरी रहेछन् भने, हामीले गरेका त्रुटि छन् भने त्यसलाई स्वीकारेर सच्याएर जानुपर्ने र त्यो ढङ्गको राजनीतिक क्रियाशीलता हामीले देखाउनु पर्ने ठाउँमा कि कुनै कुरातिर वास्ता नगरी, कुनै कुरातिर ध्यान नदिई, कुनै कुरातिर जवाबदेहिता बोध नगरी फगत अनि तेरो र मेरो यो हुन्छ र हुन्न अनावश्यक रूपमा, जसले पार्टीलाई कुनै बल पुगिरहेको छैन थाहा छ। यत्रो प्रश्न उठिरहेको छ नि त बाहिर सार्वजनिक रूपमा, देखिया छ नि त तसुल पार्टीको अवस्था। यो तरुण दल भनेको हामीले कुन ढङ्गले यसलाई विकास गर्न खोजेका थियौँ, यसलाई अगाडि बढ्न खोजेका थियौँ भने तरुण दल भनेको पार्टीको नेतृत्वलाई आफ्नो बल र बुट्टाले भएसम्म पूर्ण अनुशासनमा रही पार्टीको नीति र सिद्धान्त अनुसार क्रियाशील हुने संस्थाको रूपमा भनेर हामीले विकास गर्न खोजेका हौँ। अब अहिले तरुणमा जम्मा 4 जना साथीहरू हुनुहुन्छ। अब मैले पनि सुनिरहेको छु, मैले व्यक्तिगत कसैलाई भेटेको छैन। अत्यन्त अराजक ढङ्गले, अनुशासनहीन ढङ्गले कुराहरू बाहिर आएका छन्। त्यसलाई रोक्ने काम अब 10 दिनभन्दा बढी भइसक्यो यस्तो कुरा बाहिर आउन थालेको मैले सुनेको। तर आजसम्म त्यसलाई रोक्ने काम भइरहेको छैन। नेविसन बन्न सकेका छैन, विभागहरू बन्न सकेका छैन।
पार्टीका कतिपय भातृ संस्थाको 14 वर्ष 9 वर्ष अधिवेशन भएको छैन। त्यसकारण यी कुराहरू बडो गम्भीर विषय भयो। त्यसपछि देशको राजनीति कस्तो छ, हाम्रा विरुद्धमा कुन कुन शक्ति क्रियाशील छन्, हाम्रा विरुद्धमा क्रियाशील शक्तिको हैसियत र क्षमता कस्तो छ, त्यसलाई परास्त गर्नलाई हामीसँग कस्तो किसिमको रणनीति चाहिन्छ, कस्तो किसिमको हामीले क्षमता विकास गर्नुपर्छ, यो विषयमा पनि बहस हुनुपर्ने। त्यसकारण केही तत्त्व छन्, केही व्यक्ति छन् जसले पूर्णतः उनको भूमिका सन्देहमूलक शङ्कास्पद छ। त्यसकारण ती कुराहरू पार्टीमा मैले बहस गरिरहेको छु र बहस गर्ने कोसिस जारी, त्यो क्रम जारी पनि छ। त्यसले गर्दा त्यही कारणले गर्दा आज पार्टीले गति दिन सकेन भन्ने निष्कर्ष छ मेरो। यो नेपाली कङ्ग्रेस एजेन्डा नभएका कारण सकिएको हो कि पद र प्रभावको लोभमा सकिएको हो कि राष्ट्रिय आवश्यकता सम्बोधन गर्ने सन्दर्भमा अग्रसर हुन खोज्दा सकिएको हो कि जनतालाई बुझाउन नसकेर सकिएको हो कि होला नि केही न केही। जस्तो हामीले त्यत्रो काम गऱ्यौँ, जनतालाई बुझाउन सकेनौँ, जनताले हामीलाई पत्याएनन् पनि नेताहरू भन्छन्, जनता मुलुकका राष्ट्रिय आवश्यकता सम्बोधन गर्ने सन्दर्भमा सकिएको हो भने के कारण चाहिँ नेपाली कङ्ग्रेसको यो खालको अधोगति चल्यो भनेर हेऱ्यो भने एउटा कारण त्यो त सत्य नै कुरा हो। नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट सरकारमा रहँदा अथवा राजनीतिक रूपमा पार्टीको हैसियतले खेलेका भूमिकाहरूको बारेमा स्पष्ट ढङ्गले हामीले नेपाली राजनीतिमा बहस गर्न सकेनौँ, जनमानससँग किसिमले छलफल गर्न सकेनौँ। त्यो चाहिँ सत्य कुरा हो। किनकि एक किसिमले हेर्दा सबै किसिमको क्रान्ति आन्दोलन राजनीतिक अब व्यवस्थापन र मुलुकका संवैधानिक प्रक्रियाको अगाडि बढेको नेतृत्व त हामीले गऱ्यौँ। त्यस विकासका नयाँ अवधारणा जस्तो भन्नुहोस्, अब गाउँ गाउँमा बत्ती, बाटो, खानेपानी, स्वास्थ्य चौकी, टेलिफोन लगायतका अवधारणा पनि हामीले नै ल्यायौँ। 40 सालको परिवर्तनपछि बनेको हाम्रो सरकारको पालामा विविधै पालामा छुवाछुत अन्तको वित्त प्रथा उन्मूलन जसको उसको पोत आदि इत्यादि जनपक्षीय कार्यक्रम पनि हामीले नै ल्याएको हो। र अहिले कम्युनिस्टहरूले विशेष तत्कालीन एमाले प्रचार गरेको वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता लगायतका कुरा आफ्नो गाउँ आफै बनाएपछि परिभाषित भयो। ग्रामीण स्वावलम्बन कार्यक्रमहरू 50-50 तत्कालीन गाविसमा पठाउने यी सबै कार्यक्रम त हामीले गरे हौ। यसमा बहस गर्न सकेनौँ, यो सत्य हो। तर त्यस बाहेक हामीले हाम्रो विरुद्धमा कुन कुन शक्ति क्रियाशील छन्, हामी कुन शक्तिसँग कसरी प्रतिस्पर्धा गर्न पर्छ भन्ने कुरा हामीले चाहिँ हेक्का राखेर त्यो कुरालाई मनन गरेर विचार गरेर आफ्नो रणनीति बनाउने कुरामा हामी चुक्यौँ। जस्तो अहिले नेकपा बनाएको छ, उनीहरूको राजनीतिक दस्तावेजमा नेपाली काङ्ग्रेस भनेको प्रधान शत्रु बनाएको छ। तपाईँको हिजो आज हामीले हाम्रो नेतृत्वमा हामीले राज संस्थाको अन्त्य गरेर गणतन्त्र ल्यायौँ, हाम्रो नेतृत्व गर्यौँ। त्यस कारण सम्पूर्ण राज संस्थाप्रति सम्मान गर्ने नेपाली नागरिक र मतदाता पनि हामीसँग चिडेको अवस्था छ। आज बाह्य जुन शक्ति छ, जुन नेपालमा खेलिरहेका ती शक्तिले त्यहाँ काङ्ग्रेस प्रजातन्त्रसँग मतलब छैन उनीहरूलाई। उनको इच्छालाई, उनको उद्देश्यलाई जसले सहयोगी भूमिका खेल्छ त्यसलाई उनले सहयोग गर्छन्, त्यसलाई पैसा दिन्छन्, त्यसको लागि जे जे चाहन्छन्, जे जे चाहिन्छ त्यतै गरिदिन्छन् नि। त्यसर्थ त आज नेपालका कम्युनिस्ट नामका यी शक्तिहरूले भन्ने हो नि काङ्ग्रेसको पछि लागेर आन्दोलनमा लाग्ने एउटा कुरा हो। तर आफ्नो नेतृत्वमा नेपालमा कुनै पनि राजनीतिक नेतृत्व गरेको, राजनीतिक परिवर्तनको नेतृत्व गरेको, राजनीतिक व्यवस्थापनको नेतृत्व गरेको कुनै उदाहरण छैन। कुनै नयाँ कार्यक्रम जनताको पक्षमा, समाजको पक्षमा, गरिबको पक्षमा कुनै नयाँ कार्यक्रम ल्याएको एउटा प्रमाण छैन। उल्टो तपाईँको अब मुलुकलाई अस्तित्वतिर लाने, मुलुकमा जातीय द्वन्द्व, भाषिक द्वन्द्व, धार्मिक द्वन्द्व, भूगोलको द्वन्द्व चर्काउने काम यिनले गरेका छन्। यस्तो भूमिका खेल्नेलाई अब द्वितीय जनमत आउँदा हामीले हिसाब गर्नु पर्दैन, हेक्का राख्नु पर्दैन, विश्लेषण गर्नु पर्दैन, अनि त्यो ढङ्गले हामी जनताका जानु पर्दैन। अनि को सिटोला ग्रुपले, को अब सभापति ग्रुपले, को चाहिँ रामचन्द्र ग्रुपले, यस्तो नै हुन्छ पार्टीमा। अर्को चाहिँ जस्तो तपाईँले उठान गरिराखेको नेपालमा भएका प्रजातान्त्रिक आन्दोलन, नेपालमा भएका तमाम क्रान्तिका कुरा, हामीले जारी गरेको संविधानभित्र सुनिश्चित गरिएका परिवर्तनका एजेन्डाहरू पछिल्लो केही समय यता यी त सब गोटी मात्रै थिए। नेपालका एक्टरहरू जुन अहिले फ्रन्ट लाइनमा देखिए यी त गोटी थिए, यी त सबै बुख्याचा मात्रै थिए। हामीले गरिदिएका हौँ सबै कुराहरू, सेटल हाम्रो थियो, हामीले परिचालन गरेका थियौँ भनेर दाबीका साथ त्यो खालका दस्तावेजहरू त बाहिर आइसके नि। अब यो आन्दोलन क्रान्तिको नेतृत्व अथवा यसको औचित्य उपलब्धिको विषयमा पनि अब स्वामित्व लिने कि नलिने भन्ने बहस अर्को सिराबाट सुरु गर्नुपर्ने बेला भइसक्यो। अनि बस हुन्छ। अब एउटा राष्ट्र छिमेकी मैले पढाएको छैन, आयो समाचार, त्यो पनि एउटा खुफिया संस्थाको मार्फत आएको भनेपछि पूर्व प्रमुखले एउटा किताबै लेखेर त्यो कुरा चाहिँ अब किताबमा उनले चाहिँ अभिलेख प्रकाशित गरेको कुरा सामान्य कुरा होइन। यसो त तपाईँको मैले त भन्ने गरेको छु, स्वीकार्नु पर्छ भन्ने मलाई लाग्छ। म स्पष्ट छु, 7 सालको जुन जनक्रान्ति भयो त्यो पनि राजा
राणा, काङ्ग्रेस र छिमेकी मुलुक भारतको बिचको अन्तिम सहमतिको त्यो निष्कर्ष हो। यद्यपि राजनीतिक रूपमा नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। अब हामीले बिचमा विभिन्न किसिमका घटना परिघटनामा विदेशीहरू जोडेका धेरै तथ्य छन् र 46 सालमा पनि हामीले भारतका सबै नेतालाई ल्याएर लोकतन्त्रको पक्ष बहुदलको पक्षमा हामीले भाषण गर्न लगायौँ। त्यो सत्य कुरा हो। तर नेतृत्व हामीले गऱ्यौँ, जनता सडकमा आए, शहीद भए, अपाङ्ग भए, घाइते भए, जनताको सहयोग र यही ढङ्गको परिस्थितिले हामीले बहुदलको घोषणा गर्ने परिस्थिति निर्माण गरेर र बहुदलको घोषणा भयो। त्यसपछि कथित आतङ्ककारी गतिविधि 52 सालमा त्यो कुनै जादुको छडी थियो। त्यो शक्ति त्यसै चाहिँ रहरले कसैको कुनै सामान्य परिश्रमले त्यो शक्ति निर्माण हुन्थेन। त्यसको पछाडि प्रशस्त बाह्य शक्तिको प्रभाव थियो, खेल थियो, योजना थियो, षड्यन्त्र थियो, लगानी थियो। 10 वर्ष त्यसलाई फेरि एउटा शान्ति प्रक्रियामा ल्याउनको लागि नेतृत्व हामीले गऱ्यौँ। नेतृत्व चाहिन्थ्यो। बाह्यको शक्तिको भूमिका हुँदै गर्दा नि त्यसलाई नेतृत्व चाहिन्छ नि देशभित्र। त्यो सम्पूर्ण नेतृत्व काङ्ग्रेसले गर्यो। त्यसपछि संविधान जारी गर्ने कुरा विवाद भयो। नेपालमा कति यो बिचमा घटना घटे। अब कतिपय नेताहरूको अब चाहिँ मृत्युप्रति पनि संशय र आशंकाहरू भित्री रूपमा छन्। त्यो सत्य कुरा हो। यसलाई मध्यनजर राखेर म भन्ने गर्छु, यो देश आफैमा अत्यन्त सम्भावना भएको देश हो। हामी कोही प्रति परनिर्भर हुनै नपर्ने अवस्थाको यो देश जब बडा शाहको नेतृत्वमा बहादुर शाहको न्यायिक कालसम्म आउँदै गर्दा हाम्रा उहाँको नेतृत्वमा हाम्रो अग्रज राष्ट्रवादी स्वाभिमानी हाम्रा पुर्खाहरूले नेपालको स्वरूप निर्माण गरिसकेपछि फेरि राणाहरूको शासन अभ्युदय भयो। त राणाहरूको शासन चाहिँ सुरु हुँदै गर्दा पनि कम्तीमा जङ्गा बहादुरले त राष्ट्रको पछाडि अडान लिएका छन्, कम्तीमा केही भूगोल जोडेका छन् र राणाहरूले देशमा शोषण गरेर राष्ट्रको विरुद्धमा कोहीसँग समझौता गरेको हामीसँग तथ्य छैन। कम्तीमा आफ्नो राष्ट्रिय स्वाभिमान जोगाएको एउटा पक्ष त सकारात्मक पक्ष छ, म देख्छु नि। तर अहिले हामीसँग त्यो पनि भएन। हामीलाई तपाईँको राजनीति पनि अरूले गराइदिएको अब आइहाल्यो कुरा, त्यसलाई खण्डन गर्न सक्ने हैसियत हामीले अहिलेसम्म जनताको सामु राखिसकेका छैनौँ। गर्वपक्ष भन्ने मेरो दृष्टिकोण छ, मेरो पार्टीमा मैले राखिसकेको छु। अनि हाम्रो नुन तेल खुर्सानी गोलवडा अदुवासम्म बाह्य शक्तिको सहयोगमा अर्काले दिए पैसाले किन्न पर्ने र बेरोजगार हाम्रा लाखौँ युवाहरूले रगत र पसिना बगाएर आफ्नो जीवनको मृत्युसँग सम्झौता नगरेर मरेर भए पनि कमाल ल्याएको रेमिटेन्सबाट देश चलाएर अनि ठुलो कुरा गरेर चिच्याएर वैभवका प्रवृत्ति देखाएर अनि जनतामाथि शोषण अझ गरेर नि देशलाई धोका दिएर नि यो राजनीति चाहिँ गलत छ। जसले गर्दा देश बन्न सकेन भन्ने मेरो निष्कर्ष हो। अब नेपाली कङ्ग्रेसले अब हिन्दू राष्ट्रको सन्दर्भको कुरा गर्नुहुन्छ भने कसको नेतृत्वमा? नेपाली कङ्ग्रेसकै नेतृत्वमा सिद्धियो। मुलुकमा भएको सामाजिक सद्भाव एकताको प्रतीकको रूपमा हामीले जुन शासन प्रणाली अवलम्बन गरेका थियौँ, नेपाली कङ्ग्रेसकै अग्रसरतामा मुलुक सङ्घीयतामा गयो। नेपाली कङ्ग्रेसकै अग्रसरतामा नेपालबाट राज संस्था अन्त्य गरियो। नेपाली कङ्ग्रेसकै नेतृत्वमा नेपालबाट पृथ्वीनारायण शाह जस्ता राष्ट्र निर्माताको सम्झनामा मनाइने दिवसहरू विधाहरू खारेज भएका छन् भन्दाखेरि अब देश भड्खालोमा गयो त नेपाली कङ्ग्रेसकै अग्रसरतामा गयो, यो त स्वीकार्नु पर्यो। एकदम महत्त्वपूर्ण प्रश्न छ यो। अब महत्त्वपूर्ण विषय पनि छ। हाम्रा पुर्खाहरूले अथवा विशेष गरी हाम्रो अग्रज नेताहरू किसिमजी लगायत स्वयं शैलजा कुमारजी आचार्य कुमार खड्का लगायतका नेताहरूले भन्ने गर्नुहुन्थ्यो 33 सालको बिपीको राष्ट्रिय मेलमिलाप नीति त्यसको अर्थ के हो, त्यसको सान्दर्भिकता के हो र यो देशको बिपीले भन्नुभएको एउटा कुरा के हो भने बिपीको निष्कर्ष के हो भने राष्ट्रलाई समस्या पर्दा राष्ट्रियतामाथि चाहिँ कुनै चाहिँ बाह्य शक्तिको चलखेल बढ्दा राष्ट्रियता जोगाउनुको लागि राष्ट्र जोगाउनुको लागि राज संस्थाको पनि त्यहाँ चाहिँ भूमिका हुने भयो। त्यसकारण म मेरो विरुद्धमा मेरो पार्टी विरुद्धमा राज संस्थाले जतिसुकै षड्यन्त्र गरेर जतिसुकै हामीलाई दुःख र कष्ट दिए तापनि यो देश जोगिनु पर्छ, त्यसमा राजासँग मिल्नुको विकल्प छैन भन्नु त त्यो निष्कर्ष हो। आज राज संस्था फाल्न हामी गर्व गर्दै गर्दा आज हाम्रो राष्ट्रियताको अवस्था के छ, आम नागरिकले महसुस गरा विषय के छ, तपाईँ सञ्चारकर्मीले गरेको विश्लेषण र तपाईँहरूका मूल्याङ्कन के छ? त्यसकारण अब यो अर्को राष्ट्रवादी पार्टी यहाँ चिच्याएर केटीहरूले कुनै नाकाबन्दीको विरुद्ध दुईवटा शब्द चिच्यायो भन्ने राष्ट्रवादी नेता भनेर आज जनताले भोट हालेर देखे होला नि जनताले अहिले भइरहेको छ नि त अहिले परिस्थिति हामीले। त्यस कारण नेपालका नेसनलिस्ट फोर्स भनेको आफ्नो स्वार्थको लागि भए पनि एउटा राज संस्था हो, राजाहरू हुन्। अर्को नेपाली काङ्ग्रेस हो भन्ने कुरा तथ्यले प्रमाणित गर्यो। आजको दिनले त्यो कुरा पुष्टि गरिरहेको छ। त्यसकारण अब आज राष्ट्रवादी शक्ति भएको काङ्ग्रेसलाई
अब यसलाई धारदारी नबनाइकन, यसलाई कमजोर नपारिकन, यसको भूमिकालाई निस्तेज नगरिकन हाम्रा सम्पूर्ण इच्छा आकांक्षाहरू परिपूर्ति नेपालभित्रबाट हामी गर्न सक्दैनौँ भन्ने निष्कर्षका साथ हाम्रो पार्टीको विरुद्धमा ठुलो षड्यन्त्र हुँदै आएको छ, भइरहेछ। दुर्भाग्य तिनै शक्तिको गुलामी गर्ने ठुला चिच्याउनीहरू पनि हाम्रो पार्टीभित्र देखिएका छन्। त्यसले गर्दा चाहिँ यहाँ बडो समस्या भएको कुरो त्यही हो। आज पार्टी यस्तो अवस्थामा यसरी चाहिँ निष्प्रभावी हुने कारण के छ भने बडो दुर्भाग्य नेपाल आमाको आज आत्मा कति रोएको होला। नेपाल आमाको छातीमा कुल्चिएर विदेशको दलाली गरेर रमाउनेहरू आज चाहिँको भूमिका नेपालको राजनीतिमा बढ्यो। हाम्रो पार्टीमा त्यो देखियो, त्यसको कारण पार्टी बन्न सकेन भने मेरो निष्कर्ष हो। अब यो जस्तो हामी युटर्न हुन सक्छौँ, हामी पछाडि फर्किन सक्छौँ, अथवा हामी यही अहिले खनेकै बाटोलाई राजमार्ग बनाएर अगाडि बढ्न सक्छौँ। विकल्प त केही न केही होला नि। अब तपाईँले भनिराखेको हामी बाटो बिराएर जानुपर्ने पूर्व हामी बुटौलतिर पुगिसकेका छौँ भनेर भन्दै गर्दा फर्केर आउने हो कि यो पछाडि फर्किने कुरा यो यस्ता शब्द प्रयोग नगरौँ। अगाडि पछाडि कुरो छैन, मुलुक जोगिनु पर्यो र मुलुक बन्न पर्यो। कुरा त्यो के को अगाडि पछाडि कुरा। तपाईँको आज हामीले महान उपलब्धि भन्दै गर्दा यो महान उपलब्धि हासिल गर्दै गर्दा देश समग्र देशको अवस्था कस्तो छ, देशको चाहिँ सम्मान कसरी भइरहेछ अन्तर्राष्ट्रिय जगतमा, र हाम्रो नागरिकको अवस्था कस्तो छ, देशको शान्ति सुरक्षाको अवस्था कस्तो छ, देशमा लगानीको वातावरण सही छैन, देशमा प्रशासनिक चाहिँ सुव्यवस्था छ कि छैन, देशमा न्यायालय स्वतन्त्र सही छैन, देशमा प्रशासन यन्त्र चाहिँ वैधानिक रूपमा कानुनी रूपमा सञ्चालन हुन पाएका सही छैनन्, सुरक्षाको निकायको भूमिका कस्तो किसिमले भइरहेछ, देशमा बेरोजगारहरूको अवस्था कस्तो छ, देशको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ, त्यो नहेरी चिच्याएर मात्रै हुन्छ। बनाएको देशको आज आर्थिक वृद्धि हेर्नुहोस्, मतलब रेमिटेन्स यदि रोकियो भने भोलि हाम्रो अवस्था के हुन्छ। अब शून्य लगानीको अवस्था छ। आर्थिक विकासका सूचकहरू चाहे तपाईँको चाहिँ यो वैदेशिक लगानीदेखि सबै वैदेशिक लगानीदेखि लिएर तपाईँका हुन्छ नि यो के भन्छ यसलाई सेयर मार्केट सेयर अहिले त्यो मार्केटको अवस्था कस्तो छ हेर्नुहोस् त। किनकि सबैतिर ध्वस्त भइसकेको छ, अब श्रम छैन, कसैले हामीलाई पत्याउँदैन, कसैले हामीलाई सम्मान गर्दैन। नेपालका मन्त्री प्रधानमन्त्री तपाईँका कुनै देशका इमिग्रेसनबाट घन्टौँ त्यहाँ उनीहरूलाई बयान लिन्छ, कति पार्टीका ठुला नेता दलका नेतालाई इमिग्रेसनबाट फर्काइन्छ, कतिलाई भिसा दिँदैन। हैसियत के छ हाम्रो, सम्मान कहाँ छ हाम्रो? ठुलो कुरा गरी हिजो त्यो थियो जङ्गलले के हो, त्यत्रो ब्रिटिस साम्राज्य भारतसँग कब्जा गरिसकेको त्यत्रो संसारमा सबभन्दा ठुलो शक्ति भएको रूपमा उदयमान भएको तत्कालीन ब्रिटिस साम्राज्य सरकारलाई म नेपाल देशको स्वतन्त्र राष्ट्र प्रमुख मेरो हैसियतले भन्ने हैसियत थियो हाम्रो प्रकाशमा। खै आज त्यस्तो स्थिति। एउटा कुनै देशको कुनै आफै प्रोटोकलको कुनै ख्याल छैन यहाँ। आफ्नो प्रोटोकल तल्लो मान्छे कुनै देशका मान्छे आउँदा लाइन लाएर यहाँका प्रोटोकल आफू माथि ठुलो प्रोटोकल भएका नेताहरू लाइन लाएर भेटेको तपाईँलाई थाहा छ। कहाँ छ इज्जत, कहाँ छ स्टाटस हाम्रो? कोर्ट लगाएर हुन्छ। अब चाहिँ मैले भनेको चाहिँ पछाडि फर्किने भनेको सन्दर्भ कोही कसैबाट निर्देशित भएर हामीले बोकेका अनावश्यक रूपमा बोकेका एजेन्डाहरूको भारी चाहिँ बिसाउने हो कि पछाडि फर्किन नभन्नुहोस् क्या। त्यो भारी त बिसाउनु पर्यो नि। भारी त त्यो भारीले थिचिसक्यो, मुलुक नरहने स्थिति आयो तपाईँ भनिराख्नु भएको छ। यदि अहिले यदि गलत भइरहेको छ भने गलत कुरोलाई सत्याउनलाई के गर्नुपर्छ त्यही गर्ने कुरो हुँदैन। को मिल्दा गलत भएको छ, को नमिल्दा गलत भएको छ, को मिल्दा राम्रो हुन्छ। मिल्न पर्ने कुरा जो मिल्दा राम्रो हुन्छ, जो मिल्दा मुलुक अगाडि बढ्छ, जो मिल्दा जुन शक्ति जोड्दा मुलुक शक्तिशाली भन्छ त्यही त कुरा गर्ने हो। त्यसलाई अगाडि बढ्ने पछाडि कुरा नगर्नु। अगाडि बढ्नको लागि नेपाल हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हुनु पर्यो एकदम यस नोमा है। तीनटा मात्र त्यो त हाम्रो अभियानै छ। अभियान छ। हिन्दू सुन, नेपाल हिन्दू राष्ट्र भनेको कुनै धर्मको पक्ष र विपक्ष कुरा होइन। यो धर्म नागरिकको नैसर्गिक अधिकार हो। नेपाली माटोमा जन्मेका कुनै पनि नेपाली नागरिकले हाम्रो ठुलो चाहिँ मुसलमान समुदाय नेपालमा बसोबास गर्छ, जुन समुदायले नेपालको एकीकरण अभियानमा उल्लेख्य भूमिका खेलाएको छ। त्यसबाहेक नेपालका कुनै पनि समुदायका कुनै पनि प्रकारका नागरिकले कुनै पनि संसारमा अवलम्बन गरेका धर्मलाई स्वीकार गर्न पाउँछन्, अवलम्बन गर्न पाउँछन्, विश्वास गर्न पाउँछन्। त्यो नैसर्गिक अधिकारको पूर्णता सुनिश्चित हुनैपर्छ। तथापि सनातन हिन्दुत्व र बुद्धत्व भनेको नेपालको छुट्टै पहिचान हो, विशिष्ट यो नेपालको पहिचानको आधार हो। यो कुरालाई आम नेपालले स्वीकार्नुपर्छ भन्ने कुराको नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ हाम्रो त्यो अभियानमा हामी छौँ अहिले। र
र त्यो गर्न सकिएन भने हामीलाई अब नेपाललाई जुन राजनीतिक रूपमा त हामीलाई धेरै खण्डित बनाइसके शक्तिहरूले आज जतिसुकै ठुलो नेकपा माओवादी भने पनि बाहिर देखाउनलाई धौ रूपमा जोडिएको अवस्था चाहिँ कुन बेला ब्लास्ट हुन्छ थाहा छैन। अब हाम्रो जस्तो ऐतिहासिक यत्रो पुरानो पार्टी जनताबाट निर्मित पार्टीको त हालत यस्तो छ भन्दा राजनीति अत्यन्त खण्डित छ, विभक्त छ। अब नेपाललाई जोड्ने एउटै आधार के छ भने 80% भन्दा बढी ओमकारको चाहिँ धर्ममा आबद्ध नेपाली भएकाले नेपाल त्यो पनि नेपालीको आस्था हो, विश्वास हो, नेपालीको त्यो चाहिँ त्यसमा जोडिएको यो चाहिँ ओमकार सनातन हिन्दुत्व भएको कारणले यसलाई चाहिँ सम्बोधन गरेर नेपाललाई जोड्नुपर्छ, नेपाललाई एक बनाउनुपर्छ र त्यसले नेपाल बलियो हुन्छ भन्ने दृष्टिकोण हो र त्यो अनुसार काङ्ग्रेस जानुपर्छ भन्ने हाम्रो अभियान हो। हिन्दुत्व बुद्धत्व रक्षाका लागि काङ्ग्रेसले नेतृत्व गर्नु पर्यो। दोस्रो राष्ट्रवादी शक्ति ओमकार को परिभाषाभित्र रहेका सम्पूर्ण धर्महरूलाई जगेर्ना गर्दै त्यसभित्र जोडिएका सबै नेपालीलाई जोड्दै अन्य धर्ममा आबद्धलाई पनि पहिले हामी धर्म आफ्नो हो तर त्योभन्दा ठुलो कुरा हामी नेपाली हो भन्ने कुराको प्रत्यावृत्ति गराउँदै सबै नेपाली एक हुनुपर्छ। त्यहाँभित्र हामी आफ्नो रीतिरिवाज संस्कार संस्कृतिलाई चाहिँ हामीले चाहिँ मनाउन पाउनुपर्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ भन्ने बाटोमा बनाउँदै मुलुक अगाडि लान सकिन्छ, लानुपर्छ भन्ने निष्कर्ष हो। अर्को विश्वेश्वर प्रसाद कोइरालाले भने जस्तै राष्ट्रवादी भनेर त्यति बेला परिभाषा गरिएको अथवा त्यतिखेर पहिचान गरिएको अनुभूति गरिएको शक्तिहरू अब कुनै न कुनै रूपमा गोलबद्ध हुनु पर्यो। अहिले भने भर्खर भने मैले भन्छ हाम्रो नेताहरूको हालत हेर्नुहोस् त। प्रोटोकल भन्ने कुरा प्रोटोकल किन भने त्यो प्रोटोकलको चाहिँ सिस्टम किन बसाएको हैसियत छ के बाध्यता हो? तपाईँको आफ्नो चाहिँ सम्मान नभए तपाईँले कुनै कुरा गरेको कुराको परिणाम आउँछ। त्यसमा सुन्नु कुरा के छ भने आज मैले नेपालका नेताहरू कतिपय मुलुकबाट इमिग्रेसनमा 6 घण्टा पूर्व प्रधानमन्त्री 6, 7, 10 घण्टा इमिग्रेसनमा सुरक्षालाई राख्यो भन्ने समाचार तपाईँले सम्प्रेषण गरे होइन? कतिपय पार्टीका ठुला पार्टी राष्ट्रिय पार्टीका केन्द्रीय नेताहरूलाई भिसा नदिएको कुरा हामीलाई थाहा छैन। फर्का छ। यही हो हाम्रो स्ट्याटस। एउटा ठुलो नेता प्रधानमन्त्री बन्छु त अनि हाम्रो त्यो सिक्किमवासी हाम्रो नेपाली नागरिक ती गरिब उत्पीडन बसेको हाम्रो नेपाली नागरिकको अवस्था के होला? के छ त्यो अवस्था? अनि देश चलाउनेहरूले एउटा नागरिकको पनि सम्मानको ख्याल गर्नु पर्दैन, इज्जतको ख्याल गर्नु पर्दैन, सम्मानको लागि भूमिका खेल्नु पर्दैन? गरेका छौँ हामीले। अन्त्यमा राज संस्थालाई कुनै न कुनै रूपको स्पेस दिएर राष्ट्रियता जोगाउँ भनेर भनिदिउँ न स्पष्ट। होइन, यदि अब जनताले बहसमा त आइ नै सकेका छन्, राजनीतिक पार्टीहरू लिगली कामिसकेका छन्। यदि काङ्ग्रेस पार्टीमा यही मैले तत्काल आफूबाट भएका कमी कमजोरी आफ्ना नीतिगत रूपमा भएका त्रुटिहरूको कारणले पार्टी आज धराशयी बन्नेछ भन्ने कुराको चाहिँ अवस्था हो भने त्यसको विश्लेषण गरी मूल्याङ्कन गरी त्यसलाई सच्याएर काङ्ग्रेसले जे गर्दा काङ्ग्रेस पार्टीको पनि साख बढ्छ, काङ्ग्रेस पार्टीको सङ्गठनको आकार पनि बढ्छ, काङ्ग्रेस पार्टीको राजनीतिक शक्ति पनि अभिवृद्धि हुन्छ र त्यही काङ्ग्रेसले मुलुकलाई सबैलाई समेट्ने गरी भोलि राजनीतिक नेतृत्व दिन्छ भन्ने अवस्था को मूल्याङ्कन विश्लेषण गर्नु पर्यो। यदि त्यो आवश्यक छ, जनताले त्यो कुरा महसुस गरेको छ भने त्यो बाटोमा काङ्ग्रेस जान अब विलम्ब गर्नुहुन्न भन्ने मेरो स्पष्ट दृष्टिकोण छ। हुन्छ, समय र संवादलाई धन्यवाद। धन्यवाद। शङ्कर भण्डारी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, पूर्व मन्त्री। समग्रतामा नेपाली कङ्ग्रेसको पार्टी राजनीति किन यति धेरै निराशाजनक कोर्सबाट अगाडि बढिराखेको छ? प्रदेश प्रतिनिधि सभा स्थानीय तहको निर्वाचनमा भोगेको लज्जास्पद पराजय पछि नेपाली कङ्ग्रेस तङ्ग्रिन सकिराखेको छैन। कङ्ग्रेसलाई पुनर्ताजगी गराउनका लागि युवा पुस्ताका केही नेताले केही समय प्रयास गरे तर नेतृत्वले त्यो प्रयासलाई सार्थक बन्न दिएन। पार्टीको नियमित महाधिवेशन हुन सकिराखेको छैन। महाधिवेशन 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष पछाडि धकाल्ने प्रयत्नहरू लगातार भइराखेका छन्। जनवर्गीय सङ्गठनहरू, शुभेच्छुक संस्थाहरू, भातृ संस्थाहरू अस्तव्यस्त अवस्थामा छन्। कुनै पनि वैधानिक नेतृत्वका बीचबाट चल्न सकिराखेको छैन। पार्टीका अधिकांश विभागहरू नेतृत्वविहीन अवस्थामा छन्। तर नेपाली कङ्ग्रेस न भूत न भविष्यको अवस्थाबाट किन यसरी गुज्रिनु परेको छ? नेपाली कङ्ग्रेसभित्रको समस्या के हो? नेपाली कङ्ग्रेसले कहाँनिरबाट बाटो बिरायो? नेपाली कङ्ग्रेसका एजेन्डाहरू नेपाली कङ्ग्रेसको कुन पुस्ताले बिसायो? अनि नेपाली कङ्ग्रेस अब तङ्ग्रिनका लागि, राष्ट्रियतालाई बलियो बनाउनका लागि, समाजलाई एकताबद्ध बनाउनका लागि नेपाली कङ्ग्रेसले अङ्गीकार गर्नुपर्ने अबको नीति के हुन सक्छ? संवाद गऱ्यौँ शङ्कर भण्डारीसँग। समय अनि संवादको लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन्द्र भण्डारीका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटिक
सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।